ले हाम्रो जन्ती पार्टी चाहिँ यहाँ आइपुगेको छौँ है। अनि अब हामी चाहिँ बेहुलीको घर जाँदैछौँ। बेहुली चाहिँ तर मेरै भदैनी रहेछ, यहाँ आइपुगेर चाल पाएको मैले चाहिँ। लो आऊ अरे छिटो। ले जाऊँ है। यो चाहिँ के हो भन्ला? आउनु अरे फाइनल्ली म चाहिँ आइपुगेँ बडीको घर है। मलाई चाहिँ थाहा थिएन। भाउजू बेहुला पार्टीहरू यहाँनिर जय सब चल्नुस् ल म चाहिँ भित्र जाँदैछु है। अनि यहाँ बडीलाई भेट्छु गएर। आज कहाँबाट कुन जिल्लाबाट कुन कामले यहाँ आउनु भएको हो हामीलाई बताइदिनु। सबैलाई जय मसी नमस्कार। सबैलाई सर्वप्रथम हामी अब हाम्रो यहाँको बडाको नियमअनुसार यो बाटो हामीलाई चाहिँ तल राख्नु नि, तर हामीलाई यसरी यहीँ नै उहाँलाई सुविधा दिएर चाहिँ यहाँ राखेर चाहिँ हामीलाई जतिजना आएको छ हामीलाई बाटो खोलिदिनु भएको लागि यो सगुन राख्दै अनि फेरि एरोबले भन्नुभएको प्रश्न गर्दै हामी चाहिँ जिल्ला चाहिँ एउटै पऱ्यो। तर तपाईँलाई भन्नुपर्दा हाम्रो निम्बङ निवासी काम बाटोतिर जाँदा जाँदै यहाँ त फुल देखेको रहेछ। अनि जाँदाखेरि चाहिँ अब यता उता गर्दाखेरि हामीलाई भनभन गर्दा उसले सबैतिर हेरेछ, तर उहाँको फुलको बगैँचामा चाहिँ सौदो फुल चाहिँ यहीँ कालिम्पोङको जिल्लाकै हाम्रो कालिम्पोङ जिल्ला निम्बङ निवासी हाम्रो मालीले चाहिँ मन पराएर चाहिँ अस्ति हामी मे 22 तारिकको दिन चाहिँ यसरी हामीलाई दुईजनालाई चाहिँ भमारा बनाएर चाहिँ पठाएको थियो। अघि पत्ता लगाइदिनुहोस् के हो कसो हो भनेर चाहिँ पत्ता लगाएर चाहिँ हामी आएको थियौँ।
अनि आज यसरी नै हामीले त्यो दिन पक्का हुने रहेछ फुल भनेर चाहिँ आज हामी यसरी हामी सबै मेरो त्यो दिन त दुईजना मात्र आएको थियो, आज त हामी झन्डै 38 जना जस्तो हामी लिएर आएका छौँ हगि। त्यही कारणले तपाईँ मैले 35 जना भनेको थिएँ तर 38 जना आएछ, अलिकति फाइन लाग्छ है। होइन तपाईँले कुन जिल्लाबाट आउनु भन्यो भने कि तर हाम्रै जिल्लाको हो, मधेसको त होइन। अनि तपाईँले फेरि अन्त भमरा चाहिँ आउनुभयो, अन्त फुल चाहिँ कुन चाहिँ रहेछ त हौ त्यो? अब अहिले त थुप्रै फुलेको छ, खोल्सा खोल्सीमा धुप्पे फुलहरू फुलेको छ, राति मकमकको बासन आउँछ, अहिले अरू फुलहरू त प्रायः पानीले चुटेर सबै निहुरिरहेको छ, कुन चाहिँ फुल चाहिँ रहेछ हौ? फुलको नाम चाहिँ के होला? बकेटाको चाहिँ भरोसा हुँदैन, फुल हुँदा मात्रै ऊ बस्छ उडिन्छ, फुल छैन भने उसले छोडेर जान्छ। तर हाम्रो चाहिँ भमरा चाहिँ यस्तो भमरा हो, सधैँभरिको लागि चाहिँ उसले चाहिँ एउटा त्यो फुललाई चाहिँ जोगाएर राख्ने। अनि यहाँको फुलको नाम चाहिँ यहाँ त थुप्रै रहेछ फुलहरू, अनि यहाँ नै गार्डनमा हामीले यहाँ त कालिम्पोङमा थुप्रो नर्सरीहरू छ हगि, अनि यही नर्सरी चाहिँ करुणा भन्ने फुल चाहिँ रहेछ। फुल चाहिँ कति नम्बरको? नम्बर त खसै होला, हामीले हेर्दाखेरि एक नम्बर नै, एक नम्बर पक्का हो। अब हुन लागेको दुलाहालाई हामी हेर्न चाहन्छौँ, खदा नलगाइ ल्याउनु भयो क्या हो? होइन, खदा लागेको छ, थुप्रै खदा लागेको छ कि तपाईँहरू कन्फ्युज हुन्छ भनेर फेरि यहाँ किन दिनु पऱ्यो हाम्रो त आजको नउड्ने नउड्ने माली चाहिँ एकदम ह्यान्डसम रहेछ, हँसिलो पनि रहेछ। अन्त मालीलाई एक दुईवटा प्रश्न गर्नु पऱ्यो, मालीको आप्पा आमाको व्यवसाय के होला, अनि तपाईँको व्यवसाय के होला, अनि तपाईँको खास एड्रेस चाहिँ के होला हामीलाई बताइदिनु सक्नुहुन्छ? हजुर, मेरो आमा आप्पा चाहिँ खेती गर्नुहुन्छ, जो निम्बोङमा बसेर खेतबारीमा काम गर्नुहुन्छ, र म चाहिँ इन्डियन आर्मीमा काम गर्छु र अहिले कार्यरत चाहिँ बेङ्गलोरमा छु, र हाम्रो एड्रेस चाहिँ निम्बोङ डिआइएफएन हो, जो कालिम्पोङ डिस्ट्रिक्टमा पर्छ। अनि अनि हजुर ठिक छ, यहाँ तपाईँको शुभ नाम चाहिँ के होला? मेरो शुभ नाम चाहिँ युवस लेप्चा। युवस लेप्चा, अनि हाम्रो करुणासँग चाहिँ तपाईँ भेट भएको कति वर्ष भयो होला? पाँच वर्ष भयो। कहाँ भेट्नु भएको थियो? हजुर कहाँ भेट्नु भएको? कालिम्पोङमै। एकदमै मन परा परै हो हजुर, फोन मार्फत त होइन, होइन फोनले चाहिँ धोका दिन्छ, अहिले धेरैजनालाई धोका दिएको छ त्यसले गर्दा चाहिँ, त्यसले गर्दा ठिकै छ। र करुणा र अब तपाईँहरू चाहिँ करुणालाई माग्न आउनु भएको हाम्रो लागि त होइन, सुन्नुभयो सुन्नुभयो तपाईँहरूले, करुणालाई माग्नको लागि चाहिँ उहाँहरू अस्ति पनि आउनु भएको थियो, भमारा डल्ले भमारा भएर, डल्ले भमाराको चाहिँ पखेटा काटिएछ तर चिचिमेरा जस्तो भएछ। अन्त अब चाहिँ यहाँ मालीलाई लिएर आएको छ, मालीले चाहिँ फुल पनि यो बाटो हिँड्दा गन्ध पाएको रहेछ, यहाँ पाखामा हो हुनु त हो, टिस्टाको हावाले उँभै ल्याए, उँधोतिर फुलेको थियो होला तर उँभै देखेछ, र अब मन पराएको रहेछ, निकै वर्ष भएको रहेछ, अब हामीले छुट्याउनु पनि भएन, र अब के गर्ने त तपाईँहरू? करुणालाई यहाँ बेहुलाको हातमा तपाईँहरू दिन तयारी हुनुहुन्छ बिहा गर्नुको लागि? बाउ आमा बोजू ल माथि बाजे बोजूहरू सबै तयारी नि ल, सुनिहाल्नु भयो। र अब यहाँहरूले स्वीकृति दियो अब हाम्रो नातिनीलाई चाहिँ, हाम्रो छोरीलाई चाहिँ, अब यहाँ निम्बोङ निवासी हाम्रो पल्टने भाइलाई
दिने भइगयो काम पनि हो एउटा कुरा है भर्खर नबुझिन आर्मीको सबै खुसी नै छ यहाँ बडा नि खुसी नै हो एकदम बडा झन् खुसी हो र अब हामीलाई करुणा चाहियो करुणा रहेछ अब अब चाहिँ अब मार्नु आएको अब यहाँ बोजु आमा आप्पा आफन्त सबैले तँलाई त दिइहाल्छ अब हामी र तेरो विचार के छ अब त्यता मन पराएको रहेछ अन्त अब के गर्नु त जाने हो रहेछ कि म एकदमै छ मेरो बाटो भनेर सबै सुनिदिनु पर्छ हुन्छ म छुवाउँछु म राजी छु बोल्दै है तिलाहरू पनि छु के अरे नाममा ल्याएको भाले पनि भाले पनि होइन पर्दैन र अब सबैजना राजी खुसी रहेछ अब यता हाम्रो निम्बोङ पार्टी पनि अब हाम्रै आफ्नै मण्डली पनि पऱ्यो आफ्नै सन्तान पनि पर्छ अलिअलि त्यसले गर्दा यता पनि सबैजना मिली भगत काम गरेको यो चाहिँ सागु यो चाहिँ एउटा पुल भयो दुई परिवार अब जोडियो दुई मण्डली जोडियो यसले गर्दा चाहिँ अब अरू कुरा यहाँबाट बेसी नबढाउँ र अब बढाएको चाहिँ भनाइकै छ यहाँ विशेष बढाएकोबाट कम्पीलाई म बडाको तर्फबाट र हाम्रो आजको जुन बेहुलालाई म यही भन्न चाहन्छु तपाईँहरूको भविष्य हेर्नुहोस् है तपाईँहरूसँग छ आज हामी त तपाईँहरूसँग एउटा मिलान गराइदिने मात्रै हो तर भविष्यसँग लड्ने तपाईँहरू हो तपाईँहरूले यो विषयवस्तु बोल्नुहोस् जो चाहिँ आज उहाँ छ जुन बेहुलाको बेहुला पक्षले आज भनिदिनुहोस् तपाईँहरूको सामने सबै केटा पक्ष अनि केटा पक्षबाट तपाईँहरूले के छ कसो एउटा प्रण गरिदिनुहोस् भनिदिनु सबैलाई जयमसी नमस्ते र तपाईँहरूको छोरी चाहिँ मैले अब निम्बोङमा लाने उयो गरेको छु र त्यसको लागि अब त्यहाँदेखि अबको उपन्तमा जे पनि हुन्छ त्यो चाहिँ हामी सुख दुःखमा हामी मिलेर या गरेर हामी गर्नेछौँ र कुनै पनि कुरामा तपाईँहरूलाई कुनै पनि जग्गामा कुनै पनि टोकाई या कोही कुनै पनि कुराहरू आउनु दिनु र अब हाम्रो यो एउटा यो सामाजिक एउटा हँस्यौली पनि थट्यौली पनि यो गर्नै पर्छ हामीले गरेन भने बिहै मजा आउँदैन त्यसले गर्दा यस कार्यक्रमलाई हामी यहाँ राखौँ र अब हामी धार्मिक नियममा जानेछौँ र म यसरी हाम्रो पास्टर बाउलाई म जिम्मा दिँदैछु हाम्रो पिएसिसी मोडरेटर हाम्रो पास्टर मलमुलाई पास्टर बाउ यो हटाइदिनुहोस् कहाँ हो यहाँ यहाँ बस्नु यो टेबल घुमाउनु पर्छ Thank you.
आशा आशा राइनीहरु बमराहरु यहाँ के छ हेलो तपाईहरु सबैलाई विशेष त आजको मगनी को दुई परिवारलाई हार्दिक शुभकामना अनि हामी मगनी परिवारको हुनेवाला दुलही भनौ परिवारको पक्षबाट आफन्त प्रियहरुको पक्षबाट हामी धर्म गुरुजनहरुको पक्षबाट आजको मंगेदर पुरुष पक्षबाट आउनुभएका कलिया महोदय अनि सम्पूर्ण आफन्त प्रियहरूलाई हामी हाम्रो टासेरिङ चार माइल राई परिवार हार्दिक स्वागत जनाउँदै अब धार्मिक रीतिले यो कार्य हामी सम्पन्न गर्नेछौँ। जो कार्य केही समय अघि हामीले गर्यौँ सामाजिक रीतिले त्यो कुरा गरेका छौँ, अब यसलाई हामी धार्मिक रीतिले पनि पुरा गर्नेछौँ। हामी प्रार्थना गरौँ। दयालु जिउँदो प्रेमिलो परमेश्वर पिता, तपाईँ सृष्टिकर्ता परमेश्वरलाई हामी दुवै परिवार आफन्त प्रियहरू मिलिकन धन्यवाद महिमा आदर प्रशंसा अनि भक्ति टक्राउँदछौँ। बर्खाको समय भए तापनि रमाइलो घमाइलो सुखा दिन दिनुभयो, जुन दिनमा एउटा शुभ कार्य हामीले गर्न पाएका छौँ। मगनीको यो कार्य सामाजिक रीतिको कार्य सकिएको छ, अब हामी यो कुरोलाई धार्मिक रीतिले तपाईँको वचनको आधारमा हामी पक्का गर्न चाहन्छौँ। हाम्रो यो धार्मिक विधिमा पनि आशीर्वाद दिनुहोस्, महिमा तपाईँको भएको होस्। प्रार्थना बिन्ती टक्राउँदछौँ येशु प्रभुको नाउँमा, आमेन। हामी एउटा कोरस गीत गाउनेछौँ, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। तपाईँको दया जीवन भन्दा श्रेष्ठ, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। धन्यको भाषु स्तुतिमा गाउँछु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। यीशुको नाउँमा हात उचाल्दछु, यीशुको नाउँमा धन्यको भन्छु, स्तुतिमा गाउँछु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ।